अमेरिकाले रक्षा मामलामा विज्ञता हासिल गरेका विदेश मन्त्रालयका वरिष्ठ अधिकारीलाई नेपालमा राजदूतका रूपमा पठाउने तयारी गरेको छ। नेपालमा चीनको प्रभाव बढ्दै गएको बुझाइमा रहेको अमेरिकाले चिनिया प्रभाव न्यूनीकरणको उद्देश्यसहित नयाँ राजदूत पठाउने तयारी गरेको हो। अहिले नेपालमा अमेरिकी राजदूतका रूपमा रहेकी ऱ्यान्डी बेरीको कार्यकाल सकिने लाग्दा अमेरिकाले नेपालमा रक्षा मामलामा दक्ष मानिएका वरिष्ठ अधिकारीलाई राजदूत बनाएर पठाउन लागेको हो। रक्षा मामलामा विज्ञ व्यक्ति नै नेपालमा अमेरिकी राजदूत बनेर आउने खबरले यति बेला कूटनीतिक वृत्तमा सनसनी मचाएको छ। एमसिसी संसदबाट अनुमोदन गरिनु, नेपालमा एमसिसीकै कारण अमेरिकी सेना आउँछ भन्ने हल्ला पिटिनु अनि अमेरिकाले रक्षा मामलामा विज्ञ व्यक्तिलाई नै राजदूत बनाएर पठाउन लाग्नुलाई कतिपयले संयोग मात्रै मानेका छैनन्। अमेरिकाको भित्री डिजाइन खतरनाक भएको र त्यही अनुसार उसले अनेकन गोटी चालेको केहीको बुझाइ छ। नेपालमा राजदूत बनेर आउन लागेका व्यक्ति हाल अमेरिकी विदेश मन्त्रालयका वरिष्ठ कूटनीतिज्ञ हुन्। उनी हाल अमेरिकी विदेश मन्त्रालयमा दक्षिण एसिया तथा मध्य एसिया मामिला हेर्ने प्रिन्सिपल डेपुटी असिस्टेन्ट सेक्रेटरी पदमा कार्यरत छन्। डिन आर थम्सन नाम गरेका ती कूटनीतिज्ञ 2021 यता अमेरिकी विदेश मन्त्रालयमा कार्यरत छन्। चिनिया विदेश मन्त्री वाङ यीले 3 दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किए लगत्तै व्हाइट हाउसका तर्फबाट नेपालमा नयाँ राजदूत नियुक्तिको प्रक्रिया सुरु गर्नुलाई कतिपयले अर्थपूर्ण रूपमा लिएका छन्। चीनले नेपालका राजनैतिक दलहरूभित्र खेलेर एमसिसी अनुमोदनमा लामो समयसम्म बाधा पुर्याएको अमेरिकी बुझाइका बीचमा नेपाल आउन लागेका नयाँ राजदूतको भूमिका कस्तो हुन्छ त्यो भोलिका दिनले बताउला। तर नेपाल आउनु अघि नै डिन आर शङ्काको घेरामा भने परेका छन्। थम्सनले नेपाल स्थित अमेरिकी नियोगमा काम गरेका छैनन्, तर उनीसँग दक्षिण एसिया क्षेत्रका भारत, बङ्गलादेश र श्रीलङ्का स्थित अमेरिकी नियोगहरूमा काम गरेको अनुभव छ। उनी 2011 2015 नेपालसँग सीमा जोडिएको भारतको पश्चिम बङ्गाल राज्यको कलकत्ता स्थित अमेरिकी महावाणिज्य दूतका रूपमा काम गरेका थिए। थम्सन विदेश सेवामा आउनु अघि अमेरिकी रक्षा मन्त्रालयमा कार्यरत थिए। नेसनल सेक्युरिटी स्टडिजमा स्नातकोत्तर गरेका थम्सन नेपाल आउनु अघि नै कुनै उच्च अमेरिकी अधिकारी नेपाल आउने अनुमान गरिएको छ।